अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुराको आजको संस्करणमा हामीसँग छन् जलस्रोतमा भारतको कब्जा, उधारोमा गरिएको हर्ष बढाई, आक्रोशमा बदलिन सक्ने यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत जाँदा गरेको सहमति भएको भनेको विषय हो, सम्झौता भएको भनेको विषय हो। यस्तै अर्को विषय रहेको छ दमकको चमक बढेपछि बालुवाटार बिर्साउने गरी अर्को जग्गा काण्ड मसियो भन्ने विषय चाहिँ झापाको झापास्थित बालुवाटारको जग्गा चाहिँ हडपेको विषय हो। यस्तै अर्को रहेको छ हामीसँग छोरी गुमाउँदाको पीडा, 33 दिनदेखि न्याय माग्दै माइती पक्ष माइती घरमा, यो प्रसङ्ग हो धनुषाको। यस्तै अन्य प्रसङ्गहरू पनि आजको सीधा कुरामा हामीसँग रहेको छ। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। फेरि गन्हाउने भयो काठमाडौँ, बल्ल सफा र स्वच्छ वातावरण विचरण गर्न पाएका थिए काठमाडौँ उपत्यकावासीले। तर फोहोरको खेल फेरि सुरु भएपछि काठमाडौँको गति मती फेरि उस्तै हुने भएको छ। क्याट क्यान डु बट म्यान नट क्यान डु इन काठमाडौँ, अर्थात् बिरालोले फोहोर लुकाउन सक्छ तर काठमाडौँवासीले सक्दैनन् भन्दै एक विदेशी लेखकले सन् 80 को दशकको सुरुमा हानेको यो व्यङ्ग्य अझै पनि ठ्याक्कै मेल खानु दुर्भाग्य नै हो। दुर्भाग्यको यो फेरिस्ता फेरि दोहोरिँदा सफा र फेरिएको वातावरणमा रमाउन थालेका काठमाडौँ उपत्यकावासी अब केराको बोक्रामा चिप्लिने भएका छन्। गन्हाउने दुर्गन्धका अघि नाक थुन्नुपर्ने अवस्थामा पुग्ने भएका छन्। बर्खा महिना यसै पनि धेरै अर्थमा संक्रमणको जोखिमले भरिपूर्ण हुन्छ। त्यही कारण भाइरल संक्रमणको जोखिमका बीच घरबाट निस्कने भएका छन्। फेरियो, धेरै अर्थमा फेरियो काठमाडौँ। धेरै अर्थमा सहज र सुन्दर हुन थालेको छ काठमाडौँ। संघीय राजधानी हुनुको बोध मात्र होइन, प्रदूषणको कारण संसारभर कमाएको बदनामी पखाल्ने प्रयासमा थियो काठमाडौँ। तर फेरि पुरानो घाउ बल्झिँदा काठमाडौँ सहित यस आसपासका 13 वटा नगरको फोहोर जुन ठाउँमा हो त्यही ठाउँमा थुप्रने भएको छ। तर बदनामी भने काठमाडौँले मात्रै बोक्नेछ। हुन पनि कहिल्यै खोजिएन स्थायी समाधान। जो आए पनि आश्वासनको शब्दको खाप सिरानी हालेर सुते सिसडोलवासी। यो गर्दिन्छु उ गर्दिन्छु भन्नेहरूले बन्सरी डाँडा र सिसडोलवासीलाई जहिले पनि मक्खनै पारे। हुन पनि लाखौं मानिसबाट उत्सर्जित फोहोरलाई अँगालेर बस्नु परेका बन्सरे र सिसडोलवासीको पीडा पनि कम छैन। काठमाडौँ उपत्यकाको मात्रै हित हेरेर सिसडोल र बन्सरी डाँडावासीको पीडा बिर्सदा पाप भने पक्कै लाग्छ। फोहोर भनेको गन्हाउने नै हो, यो यताका लागि होस् या उताका लागि होस्। रातारात धेरै गम्भीर मुद्दामा जादु देखाउने दलहरू फोहोरसँग भने हार्दै आइरहेका छन्। दलहरूको प्रतिबद्धता कमजोर बन्दा फोहोर व्यवस्थापनमा संघीय सरकार कहिल्यै जिम्मेवार बनेन। प्रदेश सरकारलाई त कहिल्यै मतलब नै भएन। जति लड्नु पर्ने थियो लड्न पनि एक्लै लड्यो काठमाडौँ महानगर। आँखाको अगाडि देखिएको सत्य यही हो। तर यही महानगरसँग पनि मोह भङ्ग भएको छ बन्सरी र सिसडोलवासीको। उनीहरूले पीडा नै ओकलेर भन्न थालेका छन् कि हामीलाई मारिदे कि बस्ती सारिदे। मानिसले यस्तो वाक्क भएर नै बोल्ने हो, दिक्क भएर नै ओकल्ने हो। वाक्क दिक्क भएका जनताले फ्यालेको फोहोर बोकेर काठमाडौँ आउन नसक्लान्, तर काठमाडौँको फोहोर रोकेर उनीहरूले फोहोरको शक्तिको परिचय भने फेरि दिन सक्छन्। फोहोरलाई मोहर बनाउने कुरा धेरै पटक सुनियो। फोहोरबाट कम्पोस्ट मल बनाउने भाषण पनि धेरै सुनियो। सुन्दा सुन्दा बागमती पनि गन्हाउने नै बग्न थालिन्। विष्णुमती, शोभा भगवती, रुद्रमती, मनहरा र हनुमतीको रूप पनि विरूप भएको धेरै भइसक्यो। काठमाडौँ भित्रका सबै गङ्गाहरू गन्हाउने भन्दा काठमाडौँ उपत्यकावासीको पाप पनि बगाउन नसक्ने भएका छन्। कुरा दृढ इच्छा शक्तिको हो, कुरा प्रतिबद्धताको हो, कुरा जनताप्रतिको दायित्वको हो, देशप्रतिको इमान्दारिताको हो। ठुला सपना बाँड्नेहरूले पहिला फोहोरको स्थायी समाधान खोजे हुन्थ्यो। धेरै कुरामा सामूहिक प्रतिबद्धता जनाउने दलहरूले फोहोरको व्यवस्थापनमा पनि सामूहिक समाधान खोजे हुन्थ्यो। फोहोर अब गनाउनु हुँदैन, फोहोर अब राजनीति बन्नु हुँदैन, फोहोर अब छताछुल्ल फ्यालिनु हुन्न। फोहोरबाट भने जस्तै मोहर नै बनाइयोस्, किसानलाई अभाव हुने मल नै बनाइयोस्। जनतामा चेतना जागोस्, सरकारको चासो गम्भीर बनोस्।
महानगरको प्रयास सफल होस्, यही आग्रहसहित सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईहरूका चासो गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाफ लिनेछौँ। साथै कार्यक्रमको अवधिभर तपाईँहरूका चासो गुनासो र प्रश्नहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरिराख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। हामी चाहिँ पहिलो विषयवस्तु आज चाहिँ बालुवाटारलाई बनाएको छौँ, तर झापाको बालुवाटारको प्रसङ्ग हो। एउटा बालुवाटार राष्ट्रिय चर्चामा छ, अर्को बालुवाटार भने ओझेलमा छ। एउटा बालुवाटारका खलपात्रहरू खोर जाकिँदैछन्, अर्का बालुवाटारका खलपात्रहरू मस्तीमा छन्। नेपालमा 2वटा बालुवाटार रहेछ र 2वटै बालुवाटारमा भयानक जग्गाकाण्ड भएको छ। चर्चामा रहेको बालुवाटार काठमाडौँको ललिता निवास हो भने ओझेलमा परेको बालुवाटार जग्गाकाण्ड झापाको दमकमा छ। झापाको दमक भन्न साथ एउटा कुरा बुझिहाल्नुभयो होला, केपी ओलीको गृह क्षेत्र। तर यहाँ जग्गाकाण्ड मचाउनेहरू चाहिँ उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रिय पात्र हुन्। स्थानीयको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। काठमाडौँको बालुवाटार जग्गाकाण्ड भन्दा सानो छैन झापा दमकको बालुवाटार जग्गाकाण्ड। यो ठाउँ दमकको वडा नम्बर 8 मा पर्छ। यहाँको महँगो जग्गा करिब 40 बिघा अर्थात् करिब 800 रोपनी रेवतराज पुरी उर्फ गगन पुरीको परिवारले हत्याएको छ। मूल्यको हिसाबले पनि यो जग्गाकाण्ड काठमाडौँको बालुवाटार काण्ड भन्दा ठूलो भएको बताइन्छ। गगन पुरी माओवादीका नेता हुन्। उनी नारायण काजीको पार्टीबाट माओवादीमा आइपुगेका हुन्। यो बालुवाटारको सडक, नदी किनार प्रति र झाडी जग्गाहरू सहित सरकारी र व्यक्तिको गरी करिब 40 बिघा जग्गा गगन पुरीले आफू, पत्नी, आमा, दिदी र दाजुको नाममा पारेका हुन्। यसरी जग्गा कब्जा गर्दा उनले मालपोत र नाफीका कर्मचारीहरूलाई पनि घुस दिएको स्पष्ट प्रमाण भेटिएको छ। तत्कालीन केपी ओलीको पालामा गगनलाई जग्गा ठगी, किर्ते, जालसाजीको अभियोग लगाएर थुनमा राखियो। तर उनी सोर्स लगाएर सानो रकम धरौटीमा छुटे। काठमाडौँको बालुवाटारको भन्दा ठूलो झापाको बालुवाटारको जग्गा काण्ड गर्ने गगन पुरी कसरी छुटे, यसको खोजी गर्दा सीधा कुराको टोलीले केही तथ्य फेला पारेको छ। लुटको जग्गा गगनले एक्लै खाएनन्, एमालेका नेताहरूलाई पनि बुझाए। केपी ओलीका अति निकट भनेर चिनिने दमक वडा नम्बर 8 का तत्कालीन अध्यक्ष पशुपति गौतमकी बुहारी सुशीला निरौलाको नाममा रेवतराजले करिब 10 कट्ठा जग्गा दिएका छन्। यसै गरी एमाले नेता अग्नि खरेलको भाइको श्रीमती टेकमाया खरेलको नाममा पनि 12 कट्ठा भन्दा धेरै जग्गा दिएको छ। स्मरणीय छ, यो जग्गा हात पार्दा अग्नि खरेल महाधिवक्ता पदमा थिए। यसै गरी कांग्रेसका स्थानीय नेताहरूले पनि जग्गा हात पारेका छन्। यो जग्गा काण्ड कति गम्भीर छ भन्ने बुझ्न एउटा उदाहरण हेरौँ। गगनपुरीलाई जग्गा घोटाला गर्न सघाउने नाफी अधिकृत बिन्देश्वर पञ्जियारले परिवारकी प्रेम कुमारी पञ्जियारको नाममा 10 कट्ठा जग्गा हात पारेका छन्। यसै गरी नाफी सर्वेक्षक सीताराम यादवले परिवारकी बालकुमारी यादवको नाममा 10 कट्ठा जग्गा पाएका छन्। यसै गरी अन्य कैयन कर्मचारी र नेताहरूले बालुवाटार जग्गा लुटमा हिस्सा पाएका छन्। पञ्जियार र यादवले हात पारेको जग्गाको किस्सा उदेक लाग्दो छ। यो जग्गा चाहिँ सरकारी होइन, व्यक्तिको हो। बाबा फिट्स प्रालीको बालुवाटारमा 1 बिघा जग्गा थियो। त्यो जग्गा पहिले रेवतराज पुरीको नाममा गयो। रेवतको नाममै गएका दिन पञ्जियार र यादवको नाममा पनि गयो। बाबा फिट्सले आफ्नो जग्गा खोइ भनेर अख्तियारमा उजुरी समेत दिएको छ, तर अख्तियारले वास्तै गरेको छैन। अख्तियारले कारवाही अगाडि बढाओस् पनि कसरी? गगन भनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उप प्रधानमन्त्री नारायण काजीका नजिकका मान्छे न ठहरिए। जग्गा लुट सहदिन भन्दै भाषण गर्दै आएका उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजीले आफ्नै नाकमुनि आफ्नै मानिसले गरिरहेको लुटलाई भने खुला छुट दिइरहेका छन्। गगनपुरीको लुट बालुवाटारमा मात्र सीमित छैन। दमक स्थित सडक विभाग कार्यालय करिब 7 बिघामा फैलिएको छ। यो कार्यालयको पहिले 2वटा गेट थियो। एउटा गेट गगनपुरीले खाइदिएका छन्। यो दुग्ध डेरी भएको ठाउँ पहिले सडक थियो। तत्कालीन नापी नक्सामा पनि सडक नै देखिन्छ। जनयुद्ध सकिए लगत्तै सडक विभागको एक भाग माओवादीले कब्जा गरेको थियो। त्यसबेला गगनले यो सडक नै कब्जा गरिदिए। यो दुग्ध डेरी रहेको 1 कट्टा 3 दूर जग्गा अहिले गगनको नाममा छ। यो जग्गाका बारेमा पनि अख्तियारमा उजुरी छ, तर कुनै कारवाही अगाडि बढेको छैन। दमक जग्गा घोटाला काण्डको अर्को रोचक पक्ष के छ भने 40 बिघा भन्दा धेरै जग्गा लुट हुँदा ओम प्रकाश पौडेल नामका व्यक्तिको नाममा पनि करिब 11 बिघा जग्गा गएको देखियो। ओम प्रकाशको खोजी भयो। उनी उर्लाबारीका अटो चालक रहेछन्। आफ्नो नाममा 11 बिघा जग्गा भएको थाहा पाउँदा उनी चकित भएका थिए।
पछि उनले सो जग्गा गगनपुरीले आफ्नो नाममा राखेको बताए। ओम प्रकाशको जग्गा अहिले रोक्का छ, उनी अटो चलाइरही बसिरहेका छन्। नारायण काजी गृहमन्त्री भएका बेला सो जग्गा फुकुवा गरेर बेचबिखन गर्न गगनले अहिले ग्राहक खोजिरहेका छन्। काठमाडौँको बालुवाटारमा सबैको ध्यान गयो, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पनि भयो। तर झापाको बालुवाटार जग्गा काण्डमा दुनियाँको ध्यान गएन। काठमाडौँको बालुवाटारमा जग्गा काण्ड गर्नेहरू खोरमा छन्, तर झापाको बालुवाटारमा जग्गा काण्ड गर्ने गगनपुरीलाई भने केही दिन अघिसम्म प्रधानमन्त्री निवासमै देख्नेहरू धेरै छन्। प्रसङ्ग थियो झापाको बालुवाटार जग्गा प्रकरणको काण्डको। यस विषयमा थप कुराकानीको लागि प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ दमक नगरपालिका वार्ड नम्बर 8 का तत्कालीन अध्यक्ष पशुपतिराज गौतम। गौतम सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। हजुर, धन्यवाद। यो दमकको चमक बढ्दै जाँदा भूमाफियाको खेल पनि तपाईहरू नगर प्रतिनिधि हुँदै सुरु भएको रहेछ नि? हजुर, यो हामीभन्दा अगाडि सुरु भएको, जब कर्मचारीले चलाएको थियो नि। हजुर, नगरपालिका कर्मचारी चलाएको बेला सुरु भएको हो। हामी प्रतिनिधि भएपछि त्यो सुरु भएको होइन, अगाडि नै हो। तपाईँ चाहिँ अगाडि बढाउने मात्रै हो यही प्रकरणलाई? होइन, अगाडि मैले के बढाएर त्यस्तो केही पनि तपाईँ नै वडा अध्यक्ष हुँदाखेरि तपाईँकै वडाको करिब 40 बिघा सरकारी जग्गा त व्यक्तिको नाममा हजम भएको छ नि? होइन, त्यो त मैले त्यसरी त कसले त्यो सिपाही। हजुर, तपाईँकै बुहारी सुशीला निरौलाको नाममा पनि 10 कट्टा जग्गा नामसारी भएको रहेछ नि, उपलब्ध भएको रहेछ नि? हजुर, हामीले सुनिरहनु भएको छ? हामीलाई सुनिरहनु भएको छ गौतम सर यहाँले? हजुर हजुर, सुन्दैछु। हजुर, यो के हो सर, यो जग्गा प्रकरण के हो? तपाईँकै बुहारीको नाममा पनि जग्गा पास भएको देखियो नि? जग्गा प्रकरण भनेको त मेरो अब दुलैले नम्बरी जग्गा किनेको हो, मालपोत कार्यालय अमिन ल्याएर छुट्याएर पुरानो नम्बरी भनेर किनेको हो। हजुर, हामीसँग राजीनामा पास छ, धनी पूर्जा छ। हामीले त्यो त्यसै चाहिँ लिएको होइन। हामीले अब मेरो छोराले किनेको जग्गा हो। हामीले मालपोत कार्यालय गएर पास गरेर मालपोतको अमिनलाई ल्याएर नापेर अनि किने हो। सरकारी जग्गा नै होइन र यो चाहिँ तपाईँको नाममा पनि आएको होला? सरकार होइन, पुरानो नम्बरी हो। पुरानो नम्बरी हो, पहिले खोला लगाएको थियो, खोलो बाँधेपछि निस्किएको हो, त्यो सरकारी जग्गा होइन। तर यो त 40 बिघा जग्गा जुन थियो सरकारी र व्यक्तिको नाममा, सरकारी नभए व्यक्तिकै नाममा थियो हुन त पहिला, पछि तपाईँहरू सबै मिलेर जो हुनुहुन्थ्यो यहाँहरू सबै मिलेर बाँडीचुरी गरेर जग्गा पास गर्दाखेरि सबै मिलेर आफ्नो आफ्नो नाममा हालेको भन्ने प्रमाणै छ हामीसँग? होइन, हामीले त्यसरी मिलेर हालेको प्रमाण त अब होला के छ भने ठिक छ, त्यो के छ हेरौँ। तर म यति कुरा भन्दछु कि त्यो जग्गा हामी जनप्रति हुनुभन्दा अगाडि नै अब त्यो गगनजीले के गरेर दर्ता गर्नु हामीलाई थाहा छैन। तर त्यो जग्गा हामीले किन्दा पुरानो नम्बरी जग्गा पहिले बजमानगिरीको जग्गा थियो, खोलाले बगाएर लगेको हुनाले अनि मेरो छोराले 10 कट्टा जग्गा किनेको हो। 10 कट्टा पनि होइन, 9.5 कट्टा किनेको हो। हामीले मालपोत कार्यालयको अमिन ल्याएर नापेर मालपोत कार्यालय पास गरेर लिएको हो। तपाईँको यो तपाईँले नै भन्नुभयो गगनपुरी नाम लिनुभयो, उहाँसँगको सम्बन्ध चाहिँ के छ तपाईँको? केही पनि छैन मेरो। यी वार्डमा बसेका मान्छे हो, अरू केही होइन। उहाँ माओवादीको नेता हो, म एमालेको हो। के सम्बन्ध हुनु राम्रो? भनेपछि यो जग्गा चाहिँ तपाईँले नियम सङ्गत रूपमा किनेरै लिनुभएको हो? नियमसँग किनेरै लिएको, मालपोत कार्यालय पास गरेर लिएको हो। त्यसमा म निष्क्रिय छु क्या। कसैले उजुर गरेर के गरौँ भने म जान्दिनँ हो कि मान्छेले खुट्टा तान्नु हरेक थोक गरे हुन्छ। तर म केमा क्लियर छु भने मालपोत कार्यालयसँग हामीले मालपोतको अमिन ल्याएर नापेर अनि जग्गा क्लियर गरेर पुरानो नम्बरी हो भनेर हामीले पास गरेर लिएको जग्गा हो। हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। हामी फेरि सम्पर्क गर्नेछौँ। हस्, ल धन्यवाद, मेरो पनि धन्यवाद। हामीले सम्पर्क गरेका थियौँ दमक नगरपालिका वार्ड नम्बर 8 का तत्कालीन अध्यक्ष पशुपतिराज गौतमलाई। उहाँको पनि यो जग्गाको चमक बढ्दै जाँदा, यो जग्गाको काण्ड बाहिरिरहँदा उहाँको नाम पनि बाहिर आएको थियो, उहाँको नाम पनि जोडिएको थियो। अब यतिखेर भने एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी पुनः अन्य प्रसङ्गहरू लिएर आउँछौँ।
अब अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। यो प्रसङ्ग चाहिँ धनुषाको नगराइनाथ खिरखिरियाकी निर्मला देवीको परिवार 33 दिनदेखि माइती घर मण्डलामा धर्नामा छ। दाइजो नदीको न्युमा 25 वर्षीय छोरीको हत्यापछि न्याय खोज्दा उल्टै प्रहरीले दमन गरेको पीडित परिवारको आरोप रहेको छ। हेरौँ यो रिपोर्ट। 25 वर्षीय आरती शाहको गत वर्ष जनकपुर धाम 9 थापाचोकका मोतीबाबु शाहसँग विवाह भएको थियो। इन्जिनियर ज्वाई फाइने खुसीमा केटा पक्षको माग स्वीकार्दै 24 लाख ऋण गरेर केटा पक्षको विवाह खर्च पनि बेहोरी। तर विवाह भएको वर्ष दिन नबित्दै दाइजोको न्युमा मानसिक तनाव र कुटपिट गर्न थालियो आरतीलाई। आरतीले यो कुरा आफ्नो माइतमा गएर भनिन्। छोरीको पीडा देख्न नसकेर उनका बाबु विनोदले दाइजो दिने जोहोतोहो गर्दै थिए। यसैबीच आरती बेहोस भएर जनकपुरकै काव्य अस्पतालमा लगेको खबर आयो। माइती पक्ष अस्पताल पुग्दा आरतीको मृत्यु भइसकेको थियो। उनको शरीरभरि नीलडाम थियो। दहेज के लागे दहेज दके बियाह क देनी रे आ ऊपरी थप दहेज के लागी गांव पर हमरा मरे से पहले 12 दिन आइला पर मर गेल। 11 दिन जे दिन पुरले ते दिन हमरा बेटी के रात ने मार गेल। ओइसे पहले हमरा गांव पर गेल रहे तारा कल के माई से गोदरेज अनबारी दी है आ दरेज अते गोदरेज अनबारी मोटरसाइकिल से दे आरो कति तन से रह कहने दी है। तो हम कथी कहलिए से गोदरेज अनबारी तू जेहन लेबे तेहन द देब मोटरसाइकिल नहीं देल होते हम से। मोतीबाबुले अस्पतालबाट शव सिधै घाटमा पुर्याए। आरतीको माइती पक्षले घाटबाटै शव फिर्ता ल्यायो। प्रहरीले जाहेरी नलिएसम्म दाह संस्कार नगर्ने अडान लियो। जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि शव राखेर आन्दोलन गर्दै जाहेरी लिन दबाब दिए पनि प्रहरीले जाहेरी नलिएको आरतीका बुवा बताउँछन्। त्यसपछि उनीहरूले आरतीका सासू ससुरा श्रीमान र देवरको नाममा हुलाक मार्फत किटानी जाहेरी दिएका थिए। आरतीका श्रीमान मोतीबाबु शाहको परिवारले उनले आत्महत्या गरेको बयान दियो। तर माइती पक्षले दाइजोको न्युमा आरतीको हत्या भएको भन्दै प्रहरीमा उजुरी दिएको छ। प्रहरी पक्षले पीडकको प्रभावमा परेर घटनालाई सामसुम पार्न खोजेको पीडित पक्षको आरोप छ। त्यही कारण उनीहरू धनुषाबाट काठमाडौँ आएर धरना दिइरहेका छन्। हामी पीडित हो, हाम्रो छोरी मरेछ, कसैले मार दिएछ भने हैन, अनि दाइजोको कारणले मारेछ। त्यो पनि त यो अभियान चलाइरहेछ सरकार, दाइज नलिन नदिन। यो घटना तपाईको 7 गतेको हामीहरूलाई थाहा भए हैन। जाहेरी हामीहरू 8 गतेको दिएछु, लासलाई पनि 9 गतेको जलाइसकेछ हैन। सबै कुरा मध्ये राखेर अनि पुलिस प्रशासनले 32 गतेको हाम्रो फाइल 30 गतेको गइसकेछ सरकारी वकिलको नजिकमा। हामीहरूलाई पनि थाहा भइसक्यो, प्रशासनलाई पनि थाहा भइसक्यो, दोषीलाई पनि थाहा भइसक्यो, मिडियालाई पनि थाहा भइसकेका थिए। अनि त्यस पछाडि पुलिस प्रशासनले हामीहरूलाई बोलाएर आफ्नो अफिसमा कुटपिट गरियो। किन कुटपिट गरियो? पीडित परिवार माइती घरमा बसेको 1 महिना बढी भइसक्दा पनि कुनै पनि निकायको नजर नजानु अर्को उद्वेगको विषय बनेको छ। प्रसङ्ग थियो धनुषाको। अब अर्को प्रसङ्ग रहेको छ। तर अर्को प्रसङ्गमा जानुभन्दा पहिले हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँ कुन ठाउँबाट जोडिनु भयो? को जोडिनु भयो? सर प्रणाम, हम सर मलेसिया से बोले थे सर। हजुर, कुन ठाउँबाट भन्नुभयो? सर मलेसिया से बोले थे, जोर बारू से सर। हजुर, यहाँको समस्या के थियो? के समस्या भएको हो भनिदिनुहोस् न, राखिदिनुहोस् आफ्नो समस्या। समस्या सर यही छ कि मेन पावर को 3,75,000 रुपया दियो सर। यहाँ भन दियो कि काम अच्छा कंपनी दिला दियो रे, यहाँ आके मेडिकल अनफिट भयो सर। अब मेडिकल अनफिट भयो, उस दिन से खाना साना सर सब बंद कर दियो कंपनी। 3.5 महीना भयो सक्यो, कंपनी अभी न भेजा रहा है सर, न कुछ न कतर। पासपोर्ट भी ले लिया है सर, कुछ भी हमको समझ में नहीं है। नया आदमी है सर, हम मांग चाय यहाँ खा रहे हैं। अब कुछ कोई मेन पावर फर्जी टिकट बना के भेज रहा है सर, हमको कोई साधन नहीं है सर। तपाईले आफू जुन मेन पावरबाट त्यहाँ जानुभएको थियो कामको लागि, त्यो मेन पावरमा फोन गरेर आफ्नो समस्या राख्नु भयो कि राख्नु भएन? राख्नु भयो सर। वो सर टिकट बना के भेज रहा है सर, फर्जी टिकट बना के भेज रहा है। हम 10 दिन 15 दिन वेट करते हैं और टिकट यहाँ गलत हो जाता है, हम फिर जा नहीं पाते हैं सर। ये भूखे मर रहे हैं सर, क्या कहे सर। प्रणाम करते हैं। फर्जी टिकट बनाएर मेन पावरले तपाईलाई नेपाल
फर्काउनको लागि तपाईँले आउन खोज्दाखेरि मेन पावरले चाहिँ तपाईँलाई चाहिँ नक्कली फर्जी टिकट बनाएर पठाइरहेको हो? हजुर। कुन मेन पावर हो तपाईँ? कुन मेन पावरबाट जानुभएको थियो तपाईँ? सर द्वितीय मेन पावर। तपाईँले यो आफ्नो समस्याको बारेमा राजदूतावास एम्बेसीतिर पनि खबर गर्नुभयो कि भएन? सर एम्बेसी में, मलेशिया के एम्बेसी में मलाई सुन्दैन मेरा यहाँ से 7-8 घंटा लाग्छ। मेरा पासपोर्ट छैन सर, पुलिस प्रहरी सब पकड्छ के त म कसरी जान्छ? खाने के लिए पैसा छैन सर। बस से 8 घंटा 9 घंटा लाग्छ सर। पासपोर्ट पनि कम्पनीले आफैसँग राखेको अवस्था हो, तपाईँलाई दिएको छैन हो पासपोर्ट पनि? पासपोर्ट सर कम्पनीले राखेको सर, मलाई दिँदैन। कम्पनीले काम पनि नदिएको, पासपोर्ट पनि नदिएको, खाना बस्नलाई पनि नदिएको समस्या हो? हाँ सर, कोई पानी सहित न दे रहा है सर। हम यहाँ रूम में सिर्फ बंद रहते हैं, भर दिन भर आते हैं। इंडियन आदमी 2-4 गो है ना, तो वो खाना हमको खिला रहा है अपना बखरा में से सर। हस्, हामी तपाईँको समस्या चाहिँ यो तपाईँ जुन मेन पावर कम्पनीबाट तपाईँ जानुभएको थियो त्यो मेन पावर कम्पनीसँग राजदूतावाससँग कुरा गरेर तपाईँको उद्धारको लागि चाहिँ हामी पहल गर्नेछौँ है त? जी प्रणाम करेजी सर, हमरा उद्धार कर। हस्, धन्यवाद। हामीले कुराकानी गरेका थियौँ, मलेसियाबाट जोडिनु भएको थियो। यहाँ चाहिँ मलेसिया गइसकेपछि काम चाहिँ मेन पावर कम्पनी जुन कामको लागि पठाएको थियो त्यो काम चाहिँ गर्न नपाएको र कम्पनीले काम पनि नदिएको, पैसा पनि नदिएको, खाना बस्नको लागि व्यवस्था पनि नगरेको र घर फर्कन खोज्दाखेरि चाहिँ मेन पावर कम्पनीले चाहिँ नक्कली टिकट पठाएर चाहिँ धोका दिइरहेको उनले बताएका थिए। हामी चाहिँ यी मेन पावर कम्पनीको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र ती मेन पावर कम्पनीसँग राजदूतावाससँग पनि उहाँको उद्धारको लागि पहल गरिदिनको लागि आग्रह गर्नेछौँ। हामी अर्को श्रृङ्खलामा पनि यो फलोअप गर्ने प्रयास गर्नेछौँ। यस विषयमा हामी थप फलोअप गर्नेछौँ। अब भने अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग विद्युत भारतको कब्जामा रहेको बारे हो। भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने भनेर नेपालमा लगभग हर्ष बढाइ नै गरियो। अहिलेसम्मको सबैभन्दा ठूलो सफलता नै ठानिएको छ यसलाई। भारतले बाटो दिएपछि नेपालको बिजुली बङ्गलादेशसम्म बल्ने भयो भनेर अर्को खुसियाली नै मनाइसकिएको छ। तर पहिले नेपालको 1-2 वटा नदीका आयोजना मात्रै कब्जा गर्ने छिमेकी भारतले अब भने नेपालको समग्र जलस्रोत क्याप्चर गर्ने बाटोमा अगाडि बढेको सर्लङ्ग हुन थालेको छ। नेपालको जलस्रोत प्रयोग गरेर महाशक्ति बन्ने होडमा लागेको भारतले हरेक हरकत देखाउन थालेको छ। त्यसमाथि भारतले खरिद गर्ने भनेको सम्झौता हालसम्म सार्वजनिक नगरिँदा अहिले गरिन थालेको उधारो हर्ष बढाई पछि गएर आक्रोशमा परिणत हुने स्पष्ट बन्दै गएको छ। हेरौँ यो रिपोर्ट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालबाट किन्ने घोषणा गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा नेपाल र भारत बीच जलविद्युत खरिद बिक्री सम्झौता भयो भनेका छन्। तर भयो भनेको सम्झौता अहिलेसम्म सार्वजनिक गरिएको छैन। गर्भमै रहेको सो सम्झौतामा नेपाल ठगीको प्रष्ट संकेत पाउन थालिएको छ। प्रधानमन्त्री प्रचण्ड भारत जानु अघिदेखि नै नेपालका जलविद्युतमा सुनिया लगानीलाई निषेध गर्न थालिएको थियो। अहिले आएर नेपालमा सुनिया लगानी पनि भित्रन नदिने गरी प्रचण्ड सरकार अगाडि बढेको छ। नेपालका सम्पूर्ण जलविद्युत आयोजनामा भारतले घुमाउरो हस्तक्षेप सुरु गरेको छ। भारतले लगानी गरेका बाहेकका नेपालमा निर्माणाधीन जलविद्युतमा नेपाली ब्याङ्कहरूलाई लगानी गर्न निषेध गर्न थालिएको छ। उता जलविद्युत निर्माणका लागि चाहिने विस्फोटक पदार्थ समेत भारतले दिन बन्द गरेको छ। भारतले चाहेका आयोजनाका लागि विस्फोटक पदार्थ दिने नत्र नदिने रवैया देखाएको छ। भारतले यस्तो रवैया देखाइरहँदा वर्तमान सरकार भने चुपचाप रमिता हेरिरहेको छ। भारतको मन्त्री परिषदले पारित गर्न बाँकी रहेको भनेको जलविद्युत सम्झौता कस्तो छ? सम्झौता भइसकेको हो भने त्यो खोइ, भारतको मन्त्री परिषदले अनुमोदन गर्न बाँकी हो भने सम्झौताको मस्यौदा खोइ। इतिहास हेर्दा भारतसँग गरिएका यावत सन्धि सम्झौतामा नेपाल ठगिने गरेको छ। यसपटक पनि नेपालको सम्पूर्ण जलस्रोत भारतको घुमाउरो नियन्त्रणमा लगिएको संकेत देखिएको छ। 46 मेगावाट चाहिँ त्यसरी भारतले निर्यातमूलक बनाउने भएको छ। अनि यी चाहिँ सम्पूर्ण बिजुली भारतले किन्छ। अनि नबिर्सिनुहोस् कि प्राधिकरणको बिजुली किने भए यदि नाफा हुने थियो भने नाफा प्राधिकरणले पाउँथ्यो। अब यो अरुण 3 जस्ताको बिजुली उसले किन्यो भने नाफा त बनाउने कम्पनीले पाउँछ, सतलजले पाउँछ। सतलज भनेको भारतीय कम्पनी हो। भनेपछि नाफा पनि भारतले गुटमुट्याउने, बिजुली पनि भारतले लैजाने, औद्योगिकरण पनि भारतमा गर्ने, रोजगारी सृजना पनि भारतमा गर्ने। अनि हामी चाहिँ युवालाई निकासी गरेर यो खाडी मुलुक पठाएर, पूर्वी एसिया पठाएर, अझ भारत पठाएर हामीसँग आँकडा छैन भारतमा कति छन् भन्ने।
जलस्रोत सम्झौता सार्वजनिक नहुँदै भारतले नेपालको जलस्रोत तथा जलविद्युत आयोजनाहरूमा घुमाउरो नियन्त्रण राख्न खोज्नुको अर्थ के हो? जलविद्युत क्षेत्रका विज्ञहरूका अनुसार सम्झौतामा नेपाल चुकेको छ, त्यसैको ढाकछोप गर्न सम्झौता सार्वजनिक नहुँदै बलजफ्ती नेपालमा हर्ष बढाइ मनाउन लगाइँदैछ। सम्झौतामा नेपाल चुकेको भए पनि चुकेको छैन भनेर अगाडि नै जनताको मनोविज्ञान निर्माण गर्न खोजिँदैछ। तर जति नै ढाकछोप गर्न खोजिए पनि अहिलेसम्म लुकाएको जलविद्युत सम्झौता सार्वजनिक भएपछि अहिले सरकारले गराउन खोजिरहेको उल्लास आक्रोशमा परिणत हुन सक्ने सम्भावना प्रबल बन्दैछ। भारत भ्रमणको क्रममा प्रधानमन्त्री दाहालले जलविद्युत सम्झौता भएसरह भएको तर भारतको मन्त्री परिषदले पारित गर्न बाँकी रहेको भनेका थिए। भारतले मन्त्री परिषदले सम्झौता पारित गर्नुपर्ने हो भने नेपालको मन्त्री परिषदले चाहिँ पारित गर्न नपर्ने हो। पक्कै पनि नेपालको मन्त्री परिषदले पनि पारित गर्नुपर्ने होला। नेपालमा व्यापक छलफलपछि मात्रै जलविद्युत खरिद बिक्री गर्ने सम्झौता अनुमोदन गर्नुपर्ने विचार यस क्षेत्रका विज्ञहरूले राख्न थालेका छन्। प्रसङ्ग थियो जलविद्युत सम्बन्धी। यस विषयमा हामीले थप कुराकानीको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूसँग कुराकानी गर्न प्रयास गरेका थियौँ, तर उहाँ चाहिँ आफ्नो व्यस्तताका कारण अहिले आउन नसक्ने भन्ने उहाँले जानकारी गराउनु भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रसङ्ग हो कर्मचारीहरूको कृत्य कामबारे। यो चाहिँ मकवानपुरको प्रसङ्ग हो। सरकारले सरकारी कर्मचारीहरूका लागि पारिवारिक पर्यटन काज भत्ता बापत वर्षेनी लाखौं रुपियाँ खर्च गर्ने गरेको छ। नियमअनुसार कर्मचारीलाई उसले पाउने तलबलाई प्रतिदिनको गणना गरी 4 जना बराबरको 40 दिनको तलब सुविधा भत्ता बापत दिने गरेको छ। कर्मचारी नेपाल भित्रै गएको हुनुपर्ने र वर्षमा 10 दिनसम्म भत्ता सहितको सुविधा पाउने गरेको छ। तर कर्मचारीले यही सुविधालाई कुन हदसम्म दुरुपयोग गर्छन् भन्ने उदाहरण मकवानपुरमा भेटिएको छ। बागमती ब्युरो हेटौडाबाट देवराज पन्तले पठाएको यो रिपोर्ट हेरौँ। हेटौडाको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा कार्यरत डाक्टर आभास कोइरालाले जाँदै नगएको स्थानको भ्रमण देखाएर राज्य कोषबाट रकम लिएका छन्। डाक्टर कोइरालाले गत 2079 फागुन 21 गतेदेखि 25 गतेसम्म काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानको भ्रमण गरेको रिपोर्ट कार्यालयमा बुझाएका छन्। तर सो मितिमा उनी मकवानपुरको बकैया गाउँपालिकाले गरेको भारतको पञ्जाब कृषि भ्रमणमा रहेको पुष्टि भएको छ। यो हेर्नुस् भ्रमणको फोटोहरू। गत फागुन 19 देखि 25 गतेसम्म गाउँपालिकाले गरेको पञ्जाब कृषि भ्रमण टोलीमा मिसिएर कोइराला 5 दिन भारतमै थिए। डाक्टर कोइरालाले सो बापतको परिवार सहितको पर्यटन काज बापतको परिवारको 4 जना बराबरको रकम लिएको स्वीकार पनि गरेका छन्। आफू पञ्जाब पुगेको भए पनि उनले काठमाडौँ, भक्तपुर र ललितपुरको भ्रमण गएको कार्यालयमा कागजात बुझाएका छन्। मेरो चाहिँ प्राय घर परिवारसँग मिलाउँदाखेरि यता काठमाडौँ, ललितपुर, भक्तपुर गयो अनि त्यसपछि यतापट्टि पोखरा। हामीले मेरो चाहिँ ग्रेड अनुसार गर्दाखेरि मलाई ठ्याक्कै मेरो खातामा चाहिँ कति भनेपछि लगभग 63 कि 64 हजार जति चाहिँ आएको। डाक्टर कोइरालाले 2 पटक गरी 10 दिनकै भ्रमण भत्ता बापत 63,000 रुपैयाँ बुझेका छन्। उनले दोस्रो पटक 2079 पुस 29 देखि माघ 3 गतेसम्म पोखरा, काठमाडौँ र ललितपुर भ्रमण गरेको भ्रमण स्वीकृत कागजातमा देखिएको छ। त्यसै गरिकन डाक्टर आवास कोइराला उहाँ पशु विकास अधिकृत स्तर 7औं, उहाँले भक्तपुर, काठमाडौँ र ललितपुर जानु भएछ। उहाँले 2079-11-21 गतेदेखि 79-11-25 गतेसम्म जम्मा चाहिँ 5 दिनको पर्यटन काज लिनुभएछ। फेरि उहाँले कास्की, पोखरा, काठमाडौँ र ललितपुरको लागि लिनुभएछ। उहाँले 2079-29 गतेदेखि 2079-10-3 गतेसम्म 5 दिनको लागि जाँदै नगएको भ्रमण बापतको रकम लिएको बारेमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले छानबिन गर्ने भएको छ। यसलाई चाहिँ अब यसमा एकदमै नगए कारबाही गर्ने के गर्ने भने त एउटा सरकारले दिएको जुन सुविधालाई दुरुपयोग भयो त अरू दुरुपयोग सरह नै हुन्छ भन्ने मेरो बुझाइ चाहिँ त्यो हो। त्यसमा त अब छानबिन होला, अब के हुन्छ भनेर मैले अहिले यही हुन्छ भनेर भन्न सक्ने अवस्थामा चाहिँ म चाहिँ छैन होइन। अब त्यस्तो भएको प्रमाणित भएको पनि कुन स्तरको हो के हो होइन, त्यो सबै कुराहरू चाहिँ यकिन भइसकेपछि अब मन्त्रालयले त्यसमा के गर्नुपर्ने निर्णय लिन्छ। कर्मचारीले आफू गएको स्थानको कुनै पनि बिल भरपाई वा गएको स्थानको बारेमा पुष्टि हुने कागजात पेश गर्नु नपर्ने भएपछि दुरुपयोग गर्न सजिलो भएको छ।
प्रसङ्ग थियो पशु पंक्षी भेटेरिनरी अस्पतालको चाहिँ यो हेटौडाको प्रसङ्ग हो, मकवानपुरको प्रसङ्ग हो। यस विषयमा हामी कुराकानी गर्नको लागि बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव शरण कुमार पाण्डेसँग हामी सम्पर्क गर्न खोजिरहेका छौँ। हामी सम्पर्क भयो भने उहाँसँग चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। कर्मचारीको कृत्य कामको कुरा हो यो चाहिँ, मेन गरी जुन कर्मचारीहरू चाहिँ थिए उनीहरूले चाहिँ कृत्य गरेको सरकारले कर्मचारीहरूका लागि जुन दिन्छ पर्यटन भत्ता, यसमा चाहिँ कर्मचारीहरूले चाहिँ केही कृत्य गरेको पाइएको थियो। यो चाहिँ मकवानपुरको प्रसङ्ग हो। हेटौडाको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा कार्यरत डाक्टर आभास कोइरालाले जाँदै नगएको स्थानको भ्रमण देखाएर राज्य कोषबाट चाहिँ रकम लिएको खुलासा भएको थियो। डाक्टर कोइरालाले गत 2079 फागुन 21 गतेदेखि 25 गतेसम्म काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा लगायतका क्षेत्रमा भ्रमण गरेको रिपोर्ट उनले बुझाएका थिए। तर सो मितिमा उनी मकवानपुरको एउटा गाउँपालिकाले भारतको पन्जाब भ्रमणमा, कृषि भ्रमणमा गएका थिए। यही विषयमा चाहिँ हामीले यो रिपोर्ट तयार पारेका थियौँ। यस विषयमा थप कुराकानी गर्दैछौँ हामी। बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव शरण कुमार पाण्डे हामीसँग जोडिएका छन्। सचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। हस्, धन्यवाद। सचिवज्यू, यो भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र जुन छ हेटौडामा, डाक्टर आभास कोइराला नाम गरेका कतिजना डाक्टर छन्? आभास कोइराला पशु विकास सचिव एकजना हुनुहुन्छ। हजुर हजुर, दुईजना छन् भन्नुभयो या एकजना मात्रै? एकजना। हजुर, यो एकैजना व्यक्ति एकै समयमा पन्जाब पुगेको पनि देखियो, एकैजना यो काठमाडौँ लगायतका क्षेत्रमा घुमेको पनि देखियो, यो कसरी भयो सचिवजी? मैले भर्खर हजुरको त्यो रिपोर्टिङ पनि हेरेँ होइन, त्यसबाट यो कुरा चाहिँ जानकारी प्राप्त भयो होइन। लिखित रूपमा मलाई यहाँ मन्त्रालयमा त्यस्तो जानकारी थिएन, तर यहाँहरूले यो कुराहरू उजागर गर्नुभएको छ। अब यस विषयमा चाहिँ के भएको भन्ने कुरा सूक्ष्म रूपमा मसिनो गरी म अध्ययन गर्छु, छानबिन कुराहरू प्रक्रिया अगाडि बढाउँछु। त्यसपछि यसको डिटेल कुराहरू के भएको छ र यसलाई चाहिँ हामी कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा त्यसपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ। यो कर्मचारी अनुगमनमा तपाईँहरू सुक्नु भएको या जाँदै नगएको भ्रमणको पनि भत्ता दिने चलन छ के हो खासमा? यो त हामीले अब यो कुरा आइसकेपछि त्यहाँको तत्कालीन त्यहाँको प्रमुखज्यूले पनि कसरी त्यहाँ पठाउनु भयो होइन। अब किन भन्दा प्रत्येक हाम्रो त 15वटा लगभग ज्ञान केन्द्र विज्ञ केन्द्र 15वटा छ, हाम्रो टोटल 37वटा कार्यालय हो। अब त्यो कार्यालयमा मसिनो गरी म्यानेजमेन्ट गर्न त्यहाँ प्रमुखज्यू पनि बस्नु भएको अवस्था छ। प्रमुखज्यूले त्यहाँ आफ्नो कर्मचारीलाई कसरी खटाउनु भएको छ र कसरी निगरानी गर्नु भएको छ भन्ने विषय अलिकति पेचिलो विषय बन्यो र हामीलाई एउटा लेसन पनि भयो। हामी अरू कार्यालयमा पनि यो विषयमा अलिकति सूक्ष्म गरी हामीले सुशासन कायम गर्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू तपाईँको रिपोर्टिङबाट अलिकति हामीलाई पनि त्यो लेसन लर्न भएको छ। र त्यहाँको तत्कालीन प्रमुखज्यू र उहाँ आभास कोइराला चाहिँ जसरी जानु भएको छ के हो यसको सत्य तथ्य त हामी अब अगाडि खोज्छौँ नै, अगाडि यसलाई चाहिँ सुशासन कायम गर्ने कुरामा हामी अगाडि लिएर जान्छौँ। हस् सर, यहाँले जानकारी र समयको लागि यहाँलाई धन्यवाद। हस्, हामीले कुराकानी गरेका थियौँ पशुपक्षी विकास मन्त्रालयका सचिव, बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव शरण कुमार पाण्डे सर जोडिनु भएको थियो। यो चाहिँ कृत्य गरेको विषय थियो। अब अर्को प्रसङ्गमा जाँदैछौँ हामी। यतिखेर हाम्रो सम्पर्कमा कोही सर्वसाधारण जोडिनु भएको छ। कहाँबाट को जोडिनु भएको छ? हजुर, यहाँ को बोल्दै हुनुहुन्छ? कहाँबाट को जोडिनु भयो? हजुर, को जोडिनु भयो? कहाँबाट? यहाँ चाहिँ चित्र बहादुर जैसी सर। हजुर, कुन ठाउँबाट हो सर? रुकुम पश्चिमबाट सर। के थियो यहाँको समस्या चाहिँ? समस्या सर अब एउटा दलाली चाहिँ साउथ अफ्रिका लन्च भनेर पैसा खाएको सर, अनि साउथ अफ्रिका लन्च भनेर ऊ चाहिँ अहिले कन्ट्याक्टमा छैन सर। कति पैसा खायो? कुन मेन पावरले हो या कसले हो पैसा खाएको चाहिँ? मेन पावर चाहिँ होइन सर, इलिगलमा हजुर सर 5,50,000। के कामको लागि तपाईँ चाहिँ साउथ अफ्रिका जान खोज्नु भएको थियो? साउथ अफ्रिका चाहिँ सर उसले चाहिँ मार्केटिङमा भनेर, चाइनिज कम्पनी भने मार्केटिङमा भनेर लगेको सर। उसले चाहिँ दिल्लीमा लगेर चाहिँ 1 महिना राखेर ऊ चाहिँ कन्ट्याक्ट दिनुभयो सर। तपाईँले कति पैसा बुझाउनु भयो एजेन्टलाई? एजेन्टलाई चाहिँ उसको खातामा चाहिँ 4-5 हालिदिएको सर, नगद चाहिँ 1 लाख दिएको। तपाईँले फेरि सम्पर्क गर्दा उहाँको जवाब के आउँछ?
उहाँको जवाब चाहिँ अहिले ऊ कन्ट्याक्टमै छैन सर। अब उसले चाहिँ व्हाट्सएपमा चाहिँ ब्लक गरेको छ, फेसबुक चाहिँ उसले चलाउँदैन सर। नम्बर चाहिँ अहिले उसले अब सम्पर्क ऊ कन्ट्याक्ट स्विच अफ भन्छ सर। उसको इन्डियन नम्बर ऊ चाहिँ दुईटै नम्बर स्विच अफ भन्छ सर। तपाईँले आफ्नो समस्या लिएर कतै अन्य निकायहरूमा पनि केही उजुरी दिनुभएको छ या छैन? हजुर सर, वैदेशिक रोजगारमा गएको चाहिँ सर, वैदेशिक रोजगारमा चाहिँ मुद्दा दर्ता भएन सर। मुद्दा चाहिँ किन मुद्दा तपाईँले मुद्दा दर्ता गर्दाखेरि के कारणले लिन मानेन? कारण चाहिँ उसो उता घरबाट हाल्दाखेरि चाहिँ साबटी भनेर हालिदिएछ सर ब्याङ्कबाट। यसलाई उसमा जिल्लामा जाओस् भनेर पठाउनु भयो वैदेशिक रोजगारको सरले। त्यही भएर वैदेशिक रोजगारमा चाहिँ दर्ता भएन सर। त्यही भएर तपाईँ सिधा कुरा जनतासँग बुझ्न गएको अस्ति सिधा कुरासँग। तपाईँले जिल्लामा चाहिँ हाल्नुभयो, जिल्लामा गएर प्रहरीमा? नै सर, हालेन। प्रहरीमा उजुरी के उजुरी नलिने भनेर नदिनु भएको या के गति कारणले नदिनु भयो तपाईँले? 1 वर्ष भइसक्यो सर, सुनाइ भए छैन। तपाईँले पैसा पनि तिरेको भन्नुभयो, 4-5 लाख जति। कुनै कागज प्रमाणहरू तपाईँले तिरेको कुनै छ तपाईँसँग? हजुर सर, उस पैसा हालेको बिल पनि छ सर अनि भौचर। त्यसपछि उसको नागरिकताको फोटोकपी, उसको पासपोर्टको फोटोकपी सबै छ सर। तपाईँ मात्रै हो या अरू कतिजना हुनुहुन्छ तपाईँ जस्तै ठगिने? हामी जस्तै चाहिँ सर 5-6 जना गएको सर। अनि अहिले चाहिँ मसँग चाहिँ सम्पर्कमा 2 जना मात्रै छ, अरू चाहिँ छैन सर। अरू कसैको पनि पैसा फिर्ता दिएको अवस्था छैन? खै सर, अब त्यो चाहिँ मलाई थाहा भएन। 2 चाहिँ झापाको थियो, उतै उसकै गाउँको थियो, 13 थामको हजुर सर। ऊ चाहिँ अब मिलेर गरेको कि नमिलेर गरेको चाहिँ त्यो चाहिँ मलाई थाहा भएन सर। अनि मेरो चाहिँ 2 जना छ, अब 2 जनाको चाहिँ फिर्ता दिएको छैन सर। तपाईँले दिल्ली लगेर 1 महिना राख्यो भन्नुभयो। दिल्लीमा 1 महिना बस्दाखेरि उहाँले के भनेको थियो? उसले चाहिँ अब भिजा चाहिँ आएछ, अब प्लेन टिकट मिलाएको छैन भनेर उसले चाहिँ 1 महिना राख्यो भोलि भनेर सर। त्यहाँबाट पैसा पल्किन्छ। उसले चाहिँ उता बिहानखेरि उठेर ऊ चाहिँ निस्किहाल्यो। हामीलाई अब आउँछ भन्ने प्लान भयो। आउँदै 3 दिनसम्म हामी भोकै बस्यो सर। अनि त्यहाँबाट हामी आफ्नै पैसा तिरेर गाडी भाडा गरेर नेपाल आएको छ। तपाईँसँग तपाईँको कागजातहरू, पासपोर्टहरू एजेन्टले लगेको छ या तपाईँसँग नै छ? कागजात सबै, पासपोर्ट सबै लगिदियो सर। उसले चाहिँ अहिले पासपोर्ट पनि छैन, केही छैन सर। उसँग पैसा हालेको मात्रै छ सर। पासपोर्ट पनि तपाईँको लगेर गएको हो एजेन्टले? हजुर सर, पासपोर्टै दिएको छैन सर। तपाईँको एजेन्ट को हो? त्यो पैसा उठाउने मेन पावरको हो या को हो? अन्य छुट्टै मान्छे हो? उहाँको केही जानकारी तपाईँसँग छ? ऊ चाहिँ मान्छेले हो सर। मेन पावरले चाहिँ उठाएको होइन पैसा सर। मान्छे चाहिँ 13 थामको केवल भट्टराई भन्ने सर। ना उसको नाभित्रको फोटोकपी छ सर। हस्, हामी तपाईँलाई फेरि पनि सम्पर्क गर्नेछौँ र ती व्यक्ति को हुनुहुन्छ उहाँलाई सम्पर्क गर्ने र उहाँ के कसरी हुन्छ तपाईँहरूको पैसा चाहिँ फिर्ता गर्नको लागि पहल चाहिँ गराउनेछौँ। यसरी विदेश जाँदाखेरि आफै पनि सजग बन्नु होला है। हस्, धन्यवाद यहाँलाई। विदेश पठाउनको लागि यस्ता कार्यहरू पछिल्लो समयमा एकदमै मौलाइरहेका छन्। जुन देशमा श्रम स्वीकृति नै छैन, विभिन्न ठाउँमा चाहिँ लुकेछिपी चोरबाटो भएर साउथ अफ्रिका लगायतका देशहरूमा विभिन्न ठाउँबाट चाहिँ इलिगल वेबाट चाहिँ जाने गरेको छ। यसमा चाहिँ सबैजनाले आफै पनि सजग हुन आवश्यक रहेको छ। यसै गरी वैदेशिक रोजगारबाटै जोडिनु भएको छ। हजुर, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। कुन ठाउँबाट जोडिनु भयो तपाईँहरू? हजुर सर, हामी रिगाईबाट। कुवेतबाट हो? हजुर, कुवेत रिगाई। यहाँहरूको समस्या के हो? एकै ठाउँमा 4-5 जना बसिरहेको देख्यौँ हामीले। हजुर, हामी 50-60 जना अस्ति गरेको थिएँ नि हजुरलाई, हजुरसँगै लाइभ बसेको थिएँ नि सर। ए हजुर हजुर, तपाईँहरूको समस्याको के भन्यो? त्यसपछि के यता मेन पावर कम्पनीले के कस्तो तपाईँलाई चाहिँ रेस्पोन्स गर्यो? हामीलाई केही जानकारी आएको छैन सर। हामी त भोलिबाट त खाना पनि दिएको छैन सर। यहाँ अब के अरे अफिस पनि बन्द भएको छ सर। अहिले त झन् हामीलाई त समस्या पर्यो सर। तपाईँले यो मेन पावर कम्पनीमा फोन गर्दा के भन्छ फेरि? मेन पावरलाई फोन गर्दाखेरि फोनै उठाउँदैन सर। कुन अहिले
त्यो अस्ति हामीले कुराकानी गर्दाखेरि तपाईहरुले फर्किन्छु भन्दाखेरि पेनाल्टी तिर्नुपर्ने के भनेको थियो मेन पावर व्यवसायले, त्यो बारेमा चाहिँ तपाईहरुले बुझ्नु भयो या भएन, के भयो त्यसपछिको कुराकानी? कतिजना 10-12 जना त भिसा पनि लगाइदिएको छैन सर। अब उहाँहरू प्लान्टी तिर्नुपर्छ। हाम्रो पाकेको कसैको 9 महिना कसैको 5 महिनाको सेलरी छ सर। हामीलाई 3 महिना उताको छ। अनि यसको 3 पैसा नि पासपोर्ट दे हामी घर जान्छौँ भन्दा नि दिएको छैन सर। हामी आफ्नै टिकट काटेर जान्छौँ भन्दा नि। आफैले पेनाल्टी तिरेर टिकट काटेर आउँछौँ भन्दा पनि तपाईलाई पासपोर्ट नदिएको हो कम्पनीले? हजुर हजुर, एनबिसीले त झन् केही पोसै चाल्दैन सर। डेली फोन गरेको हुन्छ, फोन उठाउँछ, ल गर्छु भन्छ, अनि गर्दै सर। हाम्रो लागि त यहाँ त कोही पनि नरहेछ नि त सर। हामीले यस विषयमा फलोअप चाहिँ गरेका थियौँ, तर कम्पनी मेन पावर कम्पनीले चाहिँ तपाईहरुसँग सम्पर्कमै रहेको, तेस्रो दिन नै तपाईलाई फिर्ता बनाउँछौँ भनेर आश्वासन दिएको अवस्था थियो। यो कुरा चाहिँ हाम्रो सरकारले जानु पर्यो सर। तपाईहरु फर्कन चाहनेहरुको नाम चाहिँ टिपिरहेका छौँ, टिप्छौँ पनि भन्नुभएको थियो उहाँहरूले। त्यसपछि तपाईले सम्पर्क नै गरेको छैन? गरेको छैन सर। हुन्छ, हामी यो विषयमा फेरि मेन पावर कम्पनीसँग कुराकानी गर्छौँ। उहाँहरूले के भन्नुभएको थियो भने तपाईहरु फर्कने कतिजना हुनुहुन्छ, उहाँहरूको हामी चाहिँ नाम टिप्दैछौँ र उहाँलाई फर्काउनको लागि 2-3 दिनमै हामी पहल गर्छौँ भनेको थियो। तत्काल अहिले चाहिँ तत्काल व्यवस्थापन गर्नको लागि तपाईँ आफू बस्नको लागि अहिलेको लागि केही काम पाउनु भएको छ कि छैन यहाँहरूले? हजुर, काम पाएको छैन सर। अहिले कसैको आइडी छैन, कसैको त्यही 2 महिनाको आइडी छ। हामीले बाहिर काम खोज्दा नि अहिले यो गर्मीको सिजनमा काम पाउँदैन सर। हामीलाई त आज भोलिबाट त खाना पनि दिन्न भनेको छ सर। कम्पनी अफिसमा गए अफिस पनि क्लोज छ सर। हस्, हामी तपाईको फेरि यो मेन पावर कम्पनी जो छ त्यहाँ चाहिँ हामी फेरि सम्पर्क गर्नेछौँ। अस्ति कुराकानी गरिरहँदा तपाईहरुसँग कुरा गरिसकेपछि उहाँहरूले चाहिँ 2-3 दिनभित्रै उद्धार गर्ने भनेर हामीलाई पनि आश्वासन दिएको अवस्था थियो। कुवेतबाट जोडेका थिए, योभन्दा पहिलेको श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ। तर मेन पावर कम्पनी व्यवसायहरूले चाहिँ नेपाल फर्कन चाहनेहरूलाई चाहिँ 3 दिनभित्रै फर्काउनको लागि पहल गर्ने र नाम टिपिरहेका छौँ भन्नुभएको थियो। यसका साथै आजको लागि कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ। हामीसँग अन्य थुप्रै प्रसङ्गहरू रहेका छन् तैपनि आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको हुँदा थप प्रसङ्गहरू हामी अर्को श्रृङ्खलामा हामी लिनेछौँ। आजको सिधा कुराको संस्करणमा हामीले जलस्रोतमा भारतको कब्जा, उधारोमा गरेको हर्ष बढाई, आक्रोशमा परिवर्तन हुन सक्ने लगायतका कुराकानी समेट्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको चासो, गुनासो र प्रश्न सहितका थप विषयहरू लिएर हामी अर्को संस्करणमा आउनेछौँ। तबसम्मको लागि म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।